आजको यस विशेष कार्यक्रमका सञ्चालक तथा जनता मावि बिजुलीका वरिष्ठ शिक्षक शङ्कर सर, नेपाल युवा तथा जुनियर रेड क्रस सर्कल प्युठानको 38 जिल्ला स्तरीय गोष्ठीका सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका माननीय सांसद धनलक्ष्मी श्रेष्ठज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, हाम्रो आमन्त्रणा अनुसार जिल्ला प्रशासन कार्यालय प्युठानका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्युठानका प्रमुखज्यू, ऐरावती गाउँपालिकाका अध्यक्षज्यू, नेपाल रेड क्रस सोसाइटी प्युठानका सभापतिज्यू, नेपाल रेड क्रस सोसाइटी प्युठान शाखाको आयोजना र जनता माध्यमिक विद्यालय ऐरावती छ बिजुली प्युठानको आतिथ्यतामा आयोजित यस ऐतिहासिक गोष्ठीको सफलताको लागि आमन्त्रित मल्लरानी गाउँपालिकाका अध्यक्षज्यू, ऐरावती गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुखज्यू, रेड क्रस जिल्ला शाखाका पदाधिकारीज्यूहरू, प्रशिक्षकज्यूहरू तथा कर्मचारी साथीहरू, नेपाल रेड क्रस ऐरावती उपशाखाका सभापतिज्यू, शिक्षा शाखा ऐरावती गाउँपालिकाका स्रोतज्यू, ऐरावती गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, ऐरावती गाउँपालिकाका विद्यालयहरूका प्रधानाध्यापकज्यूहरू, मल्लरानी गाउँपालिकाका विद्यालयहरूका प्रधानाध्यापकज्यूहरू, कालिका विकास केन्द्र बिजुवारका बोर्ड सदस्यज्यू, ऐरावती गाउँपालिका वडा नम्बर 6 सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, प्रहरी चौकी चुनाहेटीका इन्चार्जज्यू, बिजुली स्वास्थ्य चौकी इन्चार्जज्यू, विद्यालयका पूर्व अध्यक्षज्यूहरू, पूर्व शिक्षक गुरुहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, विभिन्न विद्यालय तथा क्याम्पसहरूबाट सहभागी शिक्षक नायक सरहरू, म्याडमहरू तथा विद्यार्थी भाइ बहिनीहरू, ऐरावती गाउँपालिका वडा नम्बर 6 वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, बुद्धिजीवी शिक्षाप्रेमी समाजसेवी रेड क्रस प्रेमी तथा पूर्व विद्यार्थी साथीहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक तथा कर्मचारी साथीहरू र सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरूमा विद्यालयको तर्फबाट हाम्रो हार्दिक स्वागत छ। सन् 1959 फ्रान्स, इटली र अस्ट्रियाको बिचमा भएको मानव युद्धमा घाइतेहरूको दर्दनाक र मर्माहत अवस्थालाई मानवीय सेवा पुर्याउने उद्देश्यका साथ स्विजरल्यान्डका नागरिक जहाँ हेनरी ड्युनाबाट सन् 1863 अक्टोबर 16 अन्तर्राष्ट्रिय रेड क्रसको स्थापना भएको थियो। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, एकता र विश्वव्यापकता यी 7 सिद्धान्तबाट सञ्चालित करोडौँ कार्यकर्ताहरूको अन्तर्राष्ट्रिय सञ्जाललाई हामी रेड क्रस वा रेड क्रेसेन्ट भन्दछौँ। नेपालमा पनि विक्रम सम्वत 2020 भाद्र 19 गते नेपाल रेड क्रस सोसाइटी र विक्रम सम्वत 2021 फागुन 22 जुनियर तथा युवा रेड क्रसको स्थापना गरिएको थियो। विद्यालय तहदेखि
विश्वविद्यालय तहसम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई रेड क्रसका सिद्धान्तहरू प्रशिक्षण गरी सामाजिक कार्यमा सेवामुखी भावका साथ अभिप्रेरित गर्न र जुट्न जुनियर तथा युवा रेड क्रस सर्कलको महत्त्वपूर्ण योगदान रहेको छ। प्युठान जिल्लामा सञ्चालित आधारभूत तथा माध्यमिक विद्यालय र क्याम्पसहरूमा गठन गरिएका जुनियर तथा युवा रेड क्रसका कार्यकर्ताहरूले प्राकृतिक तथा मानव क्रियाकलापबाट उत्पन्न विपद तथा महामारीहरूबाट पीडित जनसमुदायको उद्धार तथा राहत सेवा, सामान्य स्वास्थ्य सेवा, सरसफाई सेवा पुर्याउँदै आएको अवस्था छ। युवा तथा जुनियर रेड क्रस सर्कलको साङ्गठनिक प्रक्रिया अन्तर्गत यस 38 जिल्ला स्तरीय गोष्ठीको आयोजना र आतिथ्यताको सेवा गर्ने अवसर यस जनता माध्यमिक विद्यालयलाई प्रदान गर्नुहुने प्युठान जिल्ला रेड क्रस शाखाका पदाधिकारीज्यूहरू प्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। यस ऐतिहासिक गोष्ठी सम्पन्न गर्न आवश्यक स्रोत आर्थिक स्रोत व्यवस्थापनमा विशेष योगदान गर्नुहुने ऐरावती गाउँपालिका लगायत 9 स्थानीय तहहरू, ऐरावती र मल्लरानी गाउँपालिकाका विद्यालयहरू, शिक्षक साथीहरू, साबिक बिजुली गाविसमा गठित सामुदायिक विद्यालय, सामुदायिक वन उपभोक्ता समूह, बिजुली कोट व्यवस्था समितिप्रति हामी विशेष धन्यवाद टक्राउँछौँ। अन्त्यमा विद्यालयको निमन्त्रणा र आतिथ्यतालाई सम्मान गर्दै आआफ्नो कार्यव्यस्ततालाई पछ्याई यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः स्वागतका 2 शब्द राख्दै आफ्नो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्छु। जय रेड क्रस, जय जनता मावि बिजुली, धन्यवाद।